कसरी काम गर्ने भने कानुन छैन, ऐन छैन, संविधान छैन, मन पर्दो गर्ने, नाङ्गै नाचेर हिँड्ने, उनको बाउको सम्पत्ति हो त्यो मन्त्री बाँड्न, आज एउटा मन्त्री भयो भने 50 लाख रुपियाँ खर्च हुन्छ। कसरी भन्ने सोकजमा कसरी चाहिँ मतलब के भनेदेखि प्रधानमन्त्री ओलीले जवाफ दिन्छन्, मैले जे गर्ने पाउने, म चाहिँ म त जङ्गबहादुर भन्ने ठुलो, म राजा भन्ने ठुलो भन्ने, कानुनको छैन, कानुन लाग्दैन। अरे अब एकजना व्यक्ति पुगे 10, 15, 20 दिनका लागि यो मतलब के न्यानो चाहिँ नि के को न्यानो भने जस्तो हो त्यो है। अब 9 गतेदेखि कार्य सञ्चालन हुन्छ सर्वोच्च अदालतमा, 25 गतेसम्म निर्णय हुन्छ, त्यसपछि यो संसद पुनर्स्थापना हुन्छ, अनि यो मधेसवादी दलका चाहिँ 10 जना मन्त्री भएका पनि फर्किन्छन् र यी पनि अहिले 5-7 जना कतिजना भएका छन् आज हुनेवाला। फेरि मलाई त विश्वास पनि छैन ओलीको। यहाँ त कुरो के छ भने ऐन कानुन संविधान भन्ने कुरै भएन के, ओलीजीको सनकमा जे चढ्छ त्यो हुन्छ। रामबहादुर मतलब थापाको श्रीमती चाहिँ नि मतलब के भने सञ्चार मन्त्री, अब उहाँले सञ्चार सम्बन्ध के गरेछ, के जानेछ, पत्रकार हो कि उहाँ, ठुलो सञ्चार सेवी हो कि, सञ्चार सम्बन्धमा पढेर आएको हो कि, यो देश हाम्रो हो, तिनको मात्र होइन, तिनको बाउको पनि होइन, हाम्रो चाहिँ बाउको हो। अहिलेको जो रवैया छ न कानुन सङ्गत छ, न संविधान सङ्गत छ, न व्यवहार सङ्गत छ। के भन्छ नि विश्वको अरू राष्ट्रले हामीलाई भन्नु त लाज हुँदैन। बोकाको दाम कति भन्दाखेरि मतलब के भने 20,000 भने जस्तो, अब एउटा चाहिँ नि मतलब के बोका जस्तो चाहिँ नि मतलब के भने सांसदको दाम कति भन्दाखेरि 2 करोड, 4 करोड, 5 करोड, ल भन्नुहोस्, खरिद बिक्री भइरहेछ। आरजे गाडसम्म प्रधानमन्त्री तानामाना नछोड्ने भएको छन्, उनको लिए देखिहाल्यो नि, खस्री खाडल आफैले खनिराखेको छ र उसको समाप्ति चाहिँ नि पक्का छ है। केपी शर्मा ओलीको समाप्ति पक्का छ। अब तपाईँलाई थाहा छ नि राजेन्द्र महतोले वैशाखमा बोल्दा यही चाहिँ नि मतलब के भने केपी ओली ठग हो भनेको थियो। तपाईँलाई चाहियो रेकर्ड म दिइदिन्छु, डाँका भनेको थियो। उहाँले दुर्घटना भनेको हाम्रो लागि चाहिँ नि मतलब के मुक्ति हुन्छ, उहाँले भनेको दुर्घटना चाहिँ नि हाम्रो लागि राहत हुन्छ, किनभने उहाँको लागि चाहिँ दुर्घटना हो। अहिलेको परिस्थिति भनेको हाम्रो लागि दुर्घटना हो। घुसखोरी चल्ने, बदमासहरू गएर सत्तामा बस्ने, गैर जिम्मेवारी व्यक्तिहरू गएर चाहिँ मतलब सत्ता कब्जा गर्ने, अब त्यो त्यो त्यति मात्रै भइदिने हुन्थ्यो। यहाँ त्योभन्दा डेन्जर छ भने यहाँ त देशै चाहिँ नि बिक्री गरेर चाहिँ मतलब के भने खल्तीमा पैसा हालेर जाने लन्डुप जोर चाहिँ त तपाईँ कमसेकम सिक्किमलाई लगेर भारतमा त बुझाइदियो, यो राष्ट्र भएर बसिरहेको छ सिक्किम। यिनीहरूले त्यो पनि नगर्ने भए देशको जनतालाई ध्वस्त बनाएर यहाँको मान्छे सबैलाई सिद्धिएर मात्र यिनीहरू विदेशी नि भए। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक भरत साङ्गा हुनुहुन्छ। नमस्कार। नमस्कार। आज मात्रै मन्त्री परिषदको नयाँ विस्तार भएको छ, फेरि एकपटक के छ तपाईँले देख्नु भएको छ त्यो मन्त्रीमण्डलमा नयाँ अनुहार चाहिँ अब फेरेर आयो, अब देश विकास हुने भयो, अब परिवर्तनका लहरहरू छाउने भए, प्रधानमन्त्रीले भने जस्तै समृद्ध नेपाल सुखी नेपाली हुने भयो भन्ने के आशा गर्न सकिन्छ? त्यो केपी शर्मा ओलीलाई गएर सोध्नुहोस्, मलाई थाहा छैन। के काम गर्न सक्ने नेताहरू कसरी काम गर्ने भने कानुन छैन, ऐन छैन, संविधान छैन, मन पर्दो गर्ने, नाङ्गै नाचेर हिँड्ने, उनको बाउको सम्पत्ति हो त्यो मन्त्री बाँड्न, आज एउटा मन्त्री भयो भने 50 लाख रुपियाँ खर्च हुन्छ। तुरुन्तै चाहिँ मतलब के भन्छ झन्डा तोलन गर्नु पऱ्यो, सिपाहीहरू पठाउनु, सुरक्षाकर्मी गर्नु पऱ्यो, सुरक्षाकर्मी बस्ने घर छैन भने तुरुन्तै बनाइदिनु पऱ्यो, अनि उसको घरको चाहिँ मतलब के झ्याल ढोकादेखि लिएर सबैको पर्दा फेरिदिनु पऱ्यो, सोफा दिनु पऱ्यो, घरको ओछ्यान फेरिदिनु पऱ्यो। 50 लाख रुपियाँ 4 दिनको मन्त्रीलाई 50 लाख रुपियाँ राज्यले खर्च गरेर के चाहिँ समृद्धि हुन्छ? ल बताउनुहोस्। यस्तो नचाहिने काम गर्नु हुँदैन नि। उहाँ के अरे 9 गतेदेखि यो पुनर्स्थापनाको चाहिँ मतलब के हुँदैछ, सोकज भइसकेको छ। कसरी भन्ने सोकजमा कसरी चाहिँ मतलब के भनेदेखि प्रधानमन्त्री ओलीले जवाफ दिन्छन्, मैले जे गर्ने पाउने, म चाहिँ म त जङ्गबहादुर भन्ने ठुलो, म राजा भन्ने ठुलो भन्ने, कानुनको छैन, कानुन लाग्दैन। कानुन त लगभग भत्काए हो। अनि त्यसैले तपाईँले अहिले भर्खर भन्नुभयो नि समृद्ध नेपाल अब के हुन्छ अरे, के पनि हुँदैन। खगराज अधिकारी जस्ता युवा नेताहरू छन् नि त, गृहमन्त्री पनि युवाले अब देश हात्नुपर्छ भन्ने एकजना व्यक्ति त पुगे नि त्यहाँ। अरे अब एकजना व्यक्ति पुगे 10, 15, 20 दिनका लागि यो मतलब के न्यानो चाहिँ नि के को न्यानो भने जस्तो हो त्यो है। अब 9 गतेदेखि कार्य सञ्चालन हुन्छ सर्वोच्च अदालतमा, 25 गतेसम्म निर्णय हुन्छ, त्यसपछि यो संसद पुनर्स्थापना हुन्छ, अनि यो मधेसवादी दलका चाहिँ 10 जना मन्त्री भएका पनि फर्किन्छन्
र यी पनि अहिले 5-7 जना कतिजना भएका छन् आज हुनेवाला। फेरि मलाई त विश्वास पनि छैन ओलीको। जबसम्म शपथ ग्रहण गरेर तिनीहरूले झन्डा हाल्दैनन् त्यो मन्त्री हुन्छन् भन्ने मलाई विश्वास छैन। उसलाई त सनक चढेर उहाँ के अरे राष्ट्रपति भवन गइराखेका मान्छेलाई नि अहिले नगर्ने भनिदिन सक्छ। बुझ्नु कुरा के विश्वास चाहिँ छैन कि। अब अहिले 4 बजी अहिले यति बेलासम्म भएको छैन। अहिले तपाईँ मलाई के अरे जो लिँदै हुनुहुन्छ त्यो समय भनेको अहिले 4:15 भइस 4 बजी बोलाएको छ। 6-7 बजी कति बेला हुन्छ हुँदैन थाहा छैन। भएछ भने यही नाम चाहिँ जो बाहिर आएको होला होइन। अस्ति 8 बजी राति भएको थियो तपाईँलाई थाहा छ कि छैन? त्यो 10 जना मधेसवादी दलका उनीहरूलाई 5 बजी 6 बजी बोलाएको थियो। हुन नि सक्छ नहुन नि सक्छ। यहाँ त कुरो के छ भने ऐन कानुन संविधान भन्ने कुरै भएन के। ओलीजीको सनकमा जे चढ्छ त्यो हुन्छ। अनि फलानु युवा हुनुभयो, फलानु वृद्ध हुनुभयो, फलानुको श्रीमती हुनुभयो, अनि उहाँले के गर्नुहुन्छ ल बताउनुहोस्। अहिले चाहिँ नाम सुनेकोमा रामबहादुर मतलब थापाको श्रीमती चाहिँ नि मतलब के भने सञ्चार मन्त्री। अब उहाँले सञ्चार सम्बन्ध के गरेछ, के जानेछ? पत्रकार हो कि उहाँ? ठुलो सञ्चारसेवी हो कि? सञ्चार सम्बन्ध पढेर आएको हो कि होइन? के अरे रामबहादुर थापा भन्ने एउटा माओवादीको त्यो पनि लडाकु माओवादी अपराध गरेर आएका त्यस्ता मान्छेको श्रीमती। अनि के जानेछ तिनले? उनलाई त ऊ जान्नु पर्दैन मन्त्री, उनलाई त कि जान्नै पर्दैन नि मन्त्री पदमा बस्नु। अहिलेको के अरे परराष्ट्र मन्त्रीले के जानेछ भन्नुहोस् त? परराष्ट्र सम्बन्धी नीति जानेछ? कूटनीति भने के थाहा छ उसलाई? ऊ जुन दिन बहाल गरेर त्यही दिन उसले के भने थाहा छ? म त यो परराष्ट्र सम्बन्ध अनुविज्ञ छु, मलाई थाहा छैन, म सिक्दै जान्छु। उसले सिकेर कसरी राज्य गर्छ? त्यसमा त यहाँ ड्राइभरलाई लगेर परराष्ट्र मन्त्री बनायो नि, उसले पनि सिक्दै जान्छ। मतलब के भने परराष्ट्र चाहिँ मन्त्रालय चलाउँछ। त्यस्तै भएन? विज्ञलाई पो दिनु पर्यो त, जानकारलाई पो दिनु पर्यो त। जो पायो उसलाई मन्त्री दिने। त्यस कारणले कुरो मिलेन, यो चित्तुबुद्धु कुरो भएन। हामी बाहिरबाट हेर्ने देशका सचेत नागरिक यो देश हाम्रो हो, तिनको मात्र होइन, तिनको बाउको पनि होइन, हाम्रो चाहिँ बाउको हो। कुरो बुझ्नुभयो? त्यस कारणले चाहिँ नि यो देशमा चाहिँ हैकम त्यसरी चलाउन पाइन्न। र जनता सचेत छन्, जनताले बोल्छन् र मैले बोलिराखेको छु, यो जनआवाज हो। कहाँनिर बिग्रियो? यो बिग्रिनु त अब तपाईँको कहिले बिग्रियो जब चाहिँ मतलब यिनीहरू पैसामा बाँडफाँड मिलेन, घुस खाएको रकम तैँले कति राख्ने कति राख्ने भन्ने कुरामा चाहिँ कुरो नमिलेपछि बिग्रिया त हो नि। केपी ओलीलाई सबै आफूलाई चाहिन्छ पैसा, अरू चाहिँ मतलब के भने माधवहरूलाई पनि चुनावमा जानु उनीहरूलाई पनि चाहियो, झलनाचीलाई पनि चाहियो, चुनावमा त जानु पर्यो सबै। अब अहिले केपी शर्मा ओलीको बाहेक कसैको चेक चल्दैन, त्यो जहाँ पैसा स्टक राखेको छ नि। अनि के गर्ने बिचराहरू? अनि केपी शर्मा ओलीले चाहिँ 2 करोड देला र गएर चाहिँ मतलब मुद्दा चुनाव लडौला भनेर केपी शर्मा ओलीको चाहिँ प्रार्थना गरेर बस्नु पऱ्यो के होइन भने बगावत गर्नु पऱ्यो। यही बगावत भएको अहिले यो पैसाको मामलामा कुरो नमिलेर मात्र भएको। यो सब भ्रष्ट हुन्, देश लुटा हुन्, देश बनाउन आएका मान्छे होइनन् र देशलाई सखाप गर्न आएका हुन्। त्यस कारणले मलाई त मैले त एकचोटि होइन बार भनिरहेको छु, अहिलेको जो रवैया छ न कानुन सङ्गत छ, न संविधान सङ्गत छ, न व्यवहार सङ्गत छ। के भन्छ नि विश्वको अरू राष्ट्रले हामीलाई? भन्नुहोस् त, लाज हुँदैन? अनि हामी चाहिँ जे गरेन हँ गरेर बस्ने समृद्ध नेपाल बनाउन लागेछ केपी शर्मा ओलीले भन्ने। अहिले तपाईँले त्यही सोधे आएन मलाई? 4 वर्ष भयो नारा फुटेको त नारा त त्यो तपाईँको पोलमा नि गाडिएको थियो नि, तपाईँलाई थाहा छैन? 4-5 दिन गाडेर अनि फेरि निकाले, लाजेको मर्दो। यो तपाईँको चाहिँ पोलमा केपी शर्मा ओलीको फोटो राखेर समृद्ध नेपाल शान्ति नेपाली भनेर लेखाएको थियो। कसले विरोध गरेको नि, अब यो सम्भवै छैन भनेपछि फेरि निकाले। त्यो उनलाई मात्र थाहा छ समृद्ध नेपाल भने के हो, शान्ति नेपाली भने के हो। यो महँगाइमा चाहिँ मतलब के भने यसो लकडाउन गरेर चाहिँ घरमा सबैलाई तालचा मारेर चाहिँ राज्य गर्ने के हो। खान नपाएर मान्छे मरिरहेछ, सिटामोल नपाएर, अक्सिजन नपाएर मान्छे मरिरहेछ, त्यतापट्टि ध्यान छैन। अनि मन्त्रीमण्डल बनाउने, मन्त्री नै बनाउने, के खाँचो हामीलाई? यो हामीलाई त अक्सिजन चाहियो अस्पतालमा।
हामीलाई औषधि चाहियो अस्पतालमा। हाम्रो कोभिडको चाहिँ मतलब के भने खोपहरू हामीलाई दिनु पऱ्यो। हेर्नुहोस्, अब तपाईँलाई भन्नुपर्छ, म ज्येष्ठ नागरिकको हैसियतले 2078 साल फागुनको 24 गते मैले खोप लिएको थिएँ। मेरो खोप चाहिँ तपाईँको सेकेन्ड टाइम खोप चाहिँ यो जेठको 25 गते दिनुपर्छ। आज जेठको 27 गते भयो होइन। अब आजसम्म मैले खोप पाइनँ भने के हुन्छ? मेरो त्यो खोप एक्सपायर हो। अब म खोप कहाँ लिन्छ नि भन्नुहोस्? मलाई दिन्छन्? छैन। म जस्ता लाखौँ मान्छे मतलब के भने ज्येष्ठ नागरिकले 23 गते 24 गते 25 गते 26 गते फागुनको लिए, तिन कसैलाई पनि खोप दिएको छैन। अब चाइनाबाट मगाएर अहिले फेरि 60 वर्षको मान्छेलाई दिइराखेको छ। अब त्यो 60 वर्षको लाइनमा हामी जान सक्दैनौँ फेरि। त्यसैले एउटा खोप दिन सक्दैन। यत्रो महामारी छ, यत्रो प्रकोप छ। खानापिना खान बाहिर मान्छे जान पाइरहेको छैन। एउटा ड्राइभरले चाहिँ मतलब दिनभरि कमाएर बेलुका चाहिँ स्वास्थ्य छोराछोरीलाई खुवाउन त्यो पाइरहेको छैन। बस सञ्चालन भइरहेको छैन। बसवालाले चाहिँ मतलब के भनेदेखि ब्याङ्कमा तिर्नुपर्ने पैसा तिर्न सकेको छैन। 2 महिना भइसक्यो बस लक भएको। बसमा काम गर्ने ड्राइभर खलासीले काम गर्न पाएको छैन। भन्नुहोस् त। होटेलहरू सबै बन्द छन्, रेस्टुरेन्टहरू बन्द छन्। त्यहाँका कामदार गएर कहाँ गएर खाने? दिन्छन् केपी शर्मा ओलीले घर घरमा खाना? सब भोको मर्ने भइसकेका छन्। पानी तताएर खाएर चाहिँ मतलब के टेलिफोन गरिरहेका छन्, लौ न प्रभु हामीलाई चाहिँ मतलब के भने खाना बिना मरियो, कि लौ न मलाई त सिटामोल पनि छैन, लौ न मलाई त मतलब अक्सिजनले गाह्रो पऱ्यो, सास फेर्न गाह्रो भयो। यस्ता कुराहरू हामीलाई आइरहेछन्। तिनले पनि त सुन्या होला नि। प्रधानमन्त्री ओलीको मुखबाट निस्किने बाणी त माधव कुमार नेपाललाई फेरि एकपटक आऊ एकता गरौँ, जेठ 2 गतेमा फर्क्यौँ, तिमीहरूले मन्त्री लैजाउँ। त्यति बाठा मान्छे छन्। 2 गतेमा फर्क्यौँ भन्ने माधव कुमार नेपाल, 3 गतेमा फर्क्यौँ भन्ने हुने के हो यो कुरो? 3 गते फर्क, त्यो पनि 6 बुँदे प्रस्ताव ल्याएछन्। अब नमान्ने भइसक्यो उनीहरूले। अब माधव कुमार नेपालको मान्छे पटपट्टि समातेर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मन्त्री बनाउँदैछन्। अब यो अहिले बनेको मन्त्रीमा माधव कुमार नेपालीको तर्फबाट 2-3 जना चाहिँ त्यहाँ तानिसके, खिचिसके। खरिद बिक्री भएको छ। एउटा चाहिँ मतलब के भने बोकाको दाम कति भन्दाखेरि मतलब के भने 20,000 भने जस्तो। अब एउटा चाहिँ मतलब के बोका जस्तो चाहिँ मतलब के भने सांसदको दाम कति भन्दाखेरि 2 करोड 4 करोड 5 करोड ल भन्नुहोस्। खरिद बिक्री भइरहेछ। नेपालका सांसदहरू त्यसरी बलिको बोका बन्न तयार भइरहेछ। तयार छन् नि। बलिको कहाँ हुन्छ यार? बोका भएर चाहिँ बिक्री हुने, पैसा खल्तीमा हाल्ने। बलिको बोका भइदिए त हुन्थ्यो नि। के को बलिको बोका हुने? बलिको बोका भने लगेर काट्ने मलाई बलिको बोका भने हो। काट्छन् यहाँ त चट्ट लगाएर चाहिँ मेरो दाम 4 करोड भन्ने। या त मलाई मन्त्री देऊ 1 करोड ल्याऊ, या मतलब मन्त्री मात्रै देऊ, करोड नदेऊ। यसरी मूल्य निर्धारण गरेछ आफ्नो। अनि त्यो मूल्यअनुसार चाहिँ खरिद बिक्री भइरहेछ। बलिको बोका भने आएन। बोका सर खरिद बिक्री भएको भन्नुहोस् न। के को बलिको बोका भन्नु? बलिको बोका भने आज राम्रो हुन्छ नि। कुरो बुझ्नुभयो? कस्तो सस्तो भयो त नेपाली राजनीति? अनि राजनीति छैन। के को सस्तो? लुटनीतिमा के को चाहिँ राजनीति हुन्छ? सस्तो र महँगो। अझै पनि संसद पुनर्स्थापना भयो भने केपी शर्मा ओलीले यस्तै छलछाम गरेर फेरि एकपटक प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ कि? होइन। उनले त मतलब अब आर्जेघाटसम्म प्रधानमन्त्री तानामाना नछोड्ने भएको छन्। उनको लिए देखिहाल्यो नि। होइन भने तपाईँको 78 साल पुसको 5 गते उनले चाहिँ डिजल्भ गरे होइन। फागुनमा आएर चाहिँ मतलब 11 गते गएर सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिदियो। उनीसँग नैतिकता थियो भने उनले तुरुन्तै राजीनामा गर्नुपर्छ। लाज हुँदैन? उनले गरेको कार्य हुँदैन भनेर सर्वोच्चले भनेपछि अनि त्यसैमा बसिरहनु हुन्छ उहाँ? म नभए देशै बिर्नु। तिनी नभए देश बिर्नु। हिजो त मतलब के भने कस्ता मान्छे थियो यो देशमा। म नभए देश बन्दैन। खै तिनी छैन नि त। देश त चलिरहेछ। यस्तै फटाहरूले अहिले मौका पाइरहेछन्। कुरा त्यो। त्यसैले यो मतलब के भने अहिलेको वर्तमानको सरकार भनेको गैर कानुनी, गैर संवैधानिक, गैर जिम्मेवार र अनैतिक। कतिवटा नाउँ दियो, जतिवटा नाम दिए नि पुग्दैन यिनीहरूलाई।
आज हेर्नुहोस् त घर घरमा 1.5 महिना भइसक्यो मान्छे बस्या, खान छैन, लाउन छैन, केही छैन। कसरी चाहिँ जीवनयापन गर्छ भने सोच्नु पर्दैन? अझ मन्त्री थप्दै हिँड्ने, मन्त्री उ गर्दै हिँड्ने। इतिहासकै असक्षम असफल तानाशाही सरकार भन्न मिल्छ? तानाशाहीको महातानाशाही भन्न मिल्छ कि असफल पनि हो यो असफल सरकार पनि हो, तानाशाही सरकार पनि हो। आफ्नो खस्री खाडल आफैले खनिराखेको छ र उसको समाप्ति चाहिँ पक्का छ है। केपी शर्मा ओलीको समाप्ति पक्का छ। अब उनी उठ्न सक्दैन। मन्त्री मागेर त्यसरी पैसा मागेर मन्त्री केपी शर्मा ओली पछि लागेका नेताहरूको भविष्य पनि केपी ओलीसँगै जान्छ सधैँ जान्छ। फेरि यसरी दल बदल गर्छ नि। अब हिजोसम्म माधव कुमारका गएको मान्छे आज केपीका आए, मन्त्री बने, फेरि मन्त्री त्यहाँबाट छोड्ने बित्तिकै अर्को ठाउँमा गएर मिल्छन्। यहाँ त कुनै इथिक्स छैन के, इमान्दारी त छैन, नीति छैन। नाम राजनीति भन्छन्, यो भाँड नीति छ क्या, भाँड कुरा त्यो। त्यस कारणले हामीलाई त बडो दुःख लाग्छ भन्नुपर्दा। हेर्नुहोस्, हामीले यत्रो देशको चाहिँ प्राइम मिनिस्टरलाई सम्मानपूर्वक बोल्नुपर्ने, त्यो सम्मान गर्ने ठाउँमै राखेनन् कि यिनीहरूले आफूलाई। हामीले प्रधानमन्त्री ज्यू भन्नुपर्ने, त्यो सम्मान उनीहरूले राख्न सकेनन्। जसले गर्दा हामीले उनीहरूको चाहिँ क्रियाकलापले गर्दा, उसको कामले गर्दा हामीले चाहिँ मतलब यिनीहरूलाई यसरी बोल्नु पऱ्यो। तपाईँलाई थाहा छ नि, राजेन्द्र महतोले वैशाखमा बोल्दा यही चाहिँ मतलब के भने केपी ओली ठग हो भनेको थियो। तपाईँलाई चाहियो रेकर्ड म दिइदिन्छु। डाँका भनेको थियो। केपी शर्माको ओलीको लागि हामी मधेसी जन्मे हो भनेर प्रति प्रश्न पनि गरिरहेको थियो उसलाई तपाईँको पत्रकार। सरकारमा मान्छे आइन्छ, त्यति बेला सरकारमा भर्ती गर्ने, त्यसका लागि मात्रै हामी सांसद भएको हो र भनेर प्रश्न। अनि अब अहिले आएर फेरि म त त्यसैको उपप्रधानमन्त्री बने। बडा चाहिँ म राष्ट्रवादी भनेर चाहिँ मतलब के भने उहाँ बहुल राष्ट्रको सवाल निकालिरहेछन्। प्रधानमन्त्री ओलीले कारबाही गर्न सकिरहेको छैन, सारा विरोध भइरहेछ, पुतला जलाइरहेछ, उसको नागरिकताको छानबिन भएको छैन। उनी बिहारमा जन्मेको मान्छे सबैलाई थाहा छ, नेपालमा जन्मेको नागरिकता लिएको छ, त्यो नागरिकता छानबिन हुनु पऱ्यो नि, परेन? एउटा निर्णय मात्रै दिनु पऱ्यो नि सरकारले, त्यो पनि दिइरहेको छैन। त्यस कारण अप्ठ्यारो छ, एकदम अप्ठ्यारो छ। हेर्नुहोस्, हामीले उनीहरूलाई सम्मान गर्न पनि अप्ठ्यारो छ, हामी सम्मान पनि गर्न सक्दैनौँ। हामीलाई यति आक्रोशित भइसकेको छ जनता, जसले गर्दा यो बोल्नै पर्छ हामीले। र भ्युअर्सहरूले पनि त्यो कुरो बुझ्नुपर्छ कि हामीलाई अपमान गरियो, नेपाललाई अपमान गरियो, नेपाललाई अन्याय गरियो, नेपालीलाई अन्याय गरे यिनीहरूले। र अब हामी त्यो अन्याय धेरै दिन सहन सक्दैनौँ। निश्चित रूपमा हामी त्यो अन्यायको बदलामा अब मतलब के भने न्याय खोज्छौँ। नेपाली सेनाले पनि सुरक्षा चुनौती बढेर गएको भनेर प्रतिक्रिया दियो। डाक्टर बाबुराम भट्टराईले पनि मसँग यस्तो सूचना छ, त्यसले देशलाई ठुलो गम्भीर दुर्घटना निम्ताउँदैछ, म त्यो केपी शर्मा ओली कहाँ गएर भने भनेर भन्नुभयो। त्यस्तो देशमा दुर्घटना हुने सम्भावनाहरू देख्नुहुन्छ? देख्दिनँ। उहाँले दुर्घटना भनेको हाम्रो लागि चाहिँ नि मतलब के मुक्ति हुन्छ। उहाँले भनेको दुर्घटना चाहिँ नि हाम्रो लागि राहत हुन्छ, किनभने उहाँको लागि चाहिँ दुर्घटना हो। अहिलेको परिस्थिति भनेको हाम्रो लागि दुर्घटना हो। घुसखोरी चल्ने, बदमासहरू गएर सत्तामा बस्ने, गैर जिम्मेवारी व्यक्तिहरू गएर चाहिँ मतलब सत्ता कब्जा गर्ने, अनि नेपाली जनतालाई दुःख दिने, महँगाई बढाउने, होइन, यो अहिले हाम्रो लागि सङ्कट हो। यो सङ्कट कसले निम्ट्याएको? त्यही बाबुराम जस्ता मान्छेले निम्ट्याएको। हिजो चाहिँ मतलब के भने भारतसँग मिल्ने, क्रिस्चियनसँग मिल्ने, क्रिस्चियनिटीसँग मिल्ने, नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउने, नेपाललाई गणराज्य बनाउने, नेपाललाई सङ्घीयतामा धकेल्ने यस्ता यस्ता किसिमको संविधान बनाएर हामीलाई चाहिँ सङ्कटमा पारिसकेका छन्। अब आउने भनेको हाम्रो मुक्ति हो। उनले भनेको सङ्कट भनेको हाम्रो लागि मुक्ति हो, नेपाल र नेपालीको लागि मुक्ति हो। ल, कुरा चाहिँ बुझिहाल्नु तपाईँले। भने उनी किन छटपटाएको? नेपाल र नेपाली मुक्ति हुँदाखेरि यो चाहिँ संविधान जाँदा के बिग्रिन्छ? उनलाई के को सङ्कट? त्यही संविधानले यिनलाई सङ्कट पारे, बरु यिनलाई सङ्कट पारेछ। व्यक्तिगत रूपमा भन्ने हो भने जुन दिन संविधान बनाए त्यही दिन यिनी चाहिँ मतलब के भने माओवादीबाट छोडेर बाहिरिए। त्यसपछि करोडौँ करोड खर्च गरे, जनशक्ति, नयाँ शक्ति, के शक्ति भनेर।
के पनि भएन, जिरो। आखिर मधेसवादी दलमा गएर मिले, त्यहाँ पनि उनको शीर्ष ठाउँ छैन, बुख्याचा बनाएर राखिदिएछ। त्यही पनि बसेछ, लाज हुँदैन त्यसलाई? अलिकति शरम हुँदैन त? उनलाई त तिनलाई योभन्दा पतित हुने अवस्था नेपालीले देख्छन्। किनभने 17,000 मान्छे मार्न खर्च त यिनको संलग्नता छ नि। 17,000 मान्छे मर्दा चाहिँ 20 लाख एफेक्टेड छ, त्यसको भागीदारी नि छन् नि। 20 लाख एफेक्टेड भने के हो भने एउटा मान्छे मऱ्यो भने त्यसको दाजु भाइ दिदी बहिनी बाउ छोरा फुपू फुवाजु भिनाजु चाला भान्जी हुँदा कति हुन्छ हेर्छु एउटा मान्छेसँग रिलेटेड। कमसेकम तपाईँको चाहिँ मैले अहिले दाममा लिएर 30-40 जनाको बनिसकेँ। एउटा मान्छे मृत्यु भयो भने तपाईँ कमसेकम 100 जनालाई चाहिँ मात्रै एफेक्ट गर्छ। हेर्नुहोस्, भन्दाखेरि 15,000 मान्छे मारिस कतिलाई एफेक्ट गर्यो होला? त्यो डाइरेक्ट एफेक्ट 100 जनालाई, इन्डाइरेक्ट त कति त्यत्रो मान्छे मारेर आएर यिनीहरू अहिले फेरि राज गर्दाखेरि अब फेरि चाहिँ मतलब सङ्कट आयो भन्छन् भने यी सबै नेपाली बेकुफ छैनन्। सुन्नुहोस्, तपाईँले सबै नेपाली बेकुफ छैनन्। तपाईँहरूले बेकुफ बनाउनु भयो, सङ्कट ल्याउनु भयो। अब सङ्कट मुक्ति हुन्छ भन्नेमा हामी पर्खेर बसेका छौँ। ल, कुरा यो संस्था नभन्नुहोस् न, सबै कुरो बदल के भनेदेखि कुन फर्किने कुन नफर्किने भने 2072 सालको संविधान सिद्धिनु पर्यो, अनि के फर्किन्छ त्यसबाट। तर लिन्डुपी प्रवृत्तिका नेताहरू धेरै छन् संसदभित्र भनेर भन्छन् धेरैले। अब त्यो त्यति मात्रै भइदिने हुन्थ्यो। यहाँ त्योभन्दा डेन्जर छ भने यहाँ त देशै चाहिँ बिक्री गरेर चाहिँ मतलब के भने खल्तीमा पैसा हालेर जाने। लन्डुप जोर्जे त तपाईँ कमसेकम सिक्किमलाई लगेर भारतमा त बुझाइदियो। यो राष्ट्र भएर बसिरहेको छ सिक्किम। यिनीहरूले त्यो पनि नगर्ने भए देशको जनतालाई ध्वस्त बनाएर यहाँको मान्छे सबैलाई सिद्धिएर मात्र यिनीहरू विदेशी नि भए। पैसा कुम्लाएर विदेश गएर आनन्दसँग बस्ने तयारी गरिसकेका छ उनीहरूले। नागरिकभित्र यति धेरै आक्रोश पैदा भइसकेको छ कि यी नेताहरूलाई सडकबाट फाल्ने त्यस्तो आन्दोलन फेरि ब्युटी होला? पोसिबल छैन। किन जनता अहिले खान नपाएर बसिरहेछ। खास काम गर्ने जनताहरू सबै तपाईँको चाहिँ नि विदेशमा छन् होइन, खाडीको मुलुकमा, अमेरिका युरोपमा र मलेसियामा छन् युवाहरू। अहिले कमसेकम पनि 50 लाखभन्दा बढी युवाहरू त्यहाँ छन्। कसले गर्ने? यो बुढाबुढीले कसले गर्छ? यहाँ गाउँबाट उठाएर ल्याउनु पैसा चाहिन्छ, यसै आउँदैन। कुटुरो बोकेर खानेकुरो बोकेर 4 दिनको चाहिँ खाना बोकेर काठमाडौँ आम्दानी को आउँछ? दुःखै पाउँछ, त्यही मर्छ। किन यो सबै यिनीहरूलाई थाहा छ। त्यसैले अहिलेको अवस्था भनेको नेपाल र नेपालीको हितको लागि अवस्था छैन। यति हो। मुक्तिको बाटो के त? मुक्तिको बाटो भनेको यो संविधानलाई समाप्त चाँडै हुन्छ, गर्नै पर्छ। हस्, धन्यवाद।